नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूलाई लट्टेको साग र आलुको तरकारी बनाएर देखाउन गइरहेको छु। मैले लट्टेको सागलाई राम्रोसँग केलाएर राखेको छु। अब मैले यो सागलाई राम्रोसँग पखालेर लिएर आउँछु। मैले यस सागलाई राम्रोसँग पखालेर लिएर आएको छु। अब मैले यस सागलाई केलाउँछु। हजुरहरूले यसलाई नकेलाइकन यतिकै पकाउँदा पनि हुन्छ। मैले सबै सागलाई केलाइसकेको छु र मैले दुईटा आलुलाई पनि काटेर राखेको छु। अब सुरु गरौँ लट्टेको साग र आलुको तरकारी बनाउनतिर। मैले सुरुमा एउटा कराई बसालेको छु। अब यस कराईमा मैले 3 चम्चा जति तेल राख्छु। तेललाई एकछिन तात्न दिनुपर्छ। तेल तातिसकेपछि आधा चम्चा जिरा राख्ने र काटेर राखेको प्याज र रातो खुर्सानीलाई पनि राख्ने। प्याजलाई हल्का रातो बनाउनु पर्छ। यतिको रातो भएपछि अब मैले काटेर राखेको आलुलाई राख्छु। आलुलाई राखेपछि अब यसलाई राम्रोसँग चलाइदिनु पर्छ। राम्रोसँग चलाएपछि अब यस आलुलाई 2 मिनेट जति छोपेर पकाउनु पर्छ। 2 मिनेट जति छोपिसकेपछि अब यसलाई फेरि राम्रोसँग चलाइदिने र अब मैले यसमा आधा चम्चा जति बेसार राख्छु। यसै गरी स्वाद अनुसार नुन पनि राख्छु र काटेर राखेको टमाटरलाई पनि एड गरिदिन्छु। राखिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिने। राम्रोसँग चलाएपछि अब यसमा जिरा धनियाको धुलो 1 चम्चा जति राख्छु र मसला चारैतिर पुग्ने गरेर चलाइदिन्छु। यति राखिसकेपछि अब मैले यसमा लट्टेको सागलाई एड गरिदिन्छु र यसलाई अब राम्रोसँग चलाइदिनु पर्छ। चलाइसकेपछि अब यसलाई एकैछिन छोपिदिनुपर्छ। छोपिसकेपछि फेरि यसलाई राम्रोसँग चलाइदिने। हाम्रो तरकारी लगभग पाकिसकेको छ। आलु पनि पाकिसकेको छ, देख्न सक्नुहुन्छ। हजुरहरूलाई मैले बनाएको लट्टेको साग र आलुको तरकारी कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला र यदि मैले बनाएको रेसिपीहरू हजुरहरूलाई मन पर्छ भने प्लिज मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो लट्टेको साग र आलु पाकिसकेको छ। मैले अब ग्यास पनि निभाइदिन्छु। मैले लट्टेको साग र आलुलाई एउटा भाँडामा खनाएर राख्छु। हजुरहरूले यस तरकारीलाई भात तथा रोटीसँग खान सक्नुहुनेछ।
हजुरहरूलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला है त। बाइ बाइ।